नमस्ते सम्पूर्ण भाइ बहिनीलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। यसै क्रममा आजको यो भिडियोमा पनि हामी गएको भिडियोमा चाहिँ हामीले पाठ 16 अन्तर्गतको भवानी भिक्षुद्वारा चाहिँ लेखिएको माउजङ बाबु साहेबको कोट भन्ने कथा चाहिँ पढेका थियौँ। त्यस कथासँग सम्बन्धित रहेको अभ्यासहरू आजको यो भिडियोमा हामी गर्न जाँदैछौँ। त्यसैले आउनुहोस् भाइ बहिनी, अब हामी सुरुमा सुनाएको भागको अभ्यास चाहिँ गर्न जाँदैछौँ है। ल हामीलाई चाहिँ यहाँ के भनेको छ सुरुमा भने पाठको 9औं अनुच्छेद सुनेर सारांश भन्नुहोस् भनेको छ। अब पाठको 9औं अनुच्छेदको सारांश चाहिँ हामीले कसरी बुझ्ने त भन्दा यो 9औं अनुच्छेदमा चाहिँ गृहमन्त्रीको जुन दौडा हुने भएकोले गर्दा है, दौडा भनेको चाहिँ भ्रमण, आफ्ना मातहतका अड्डाहरू जाँचबुझ गर्न जाने काम हुने भएकोले गर्दा त्यहाँ चाहिँ स्वागतको प्रबन्ध व्यवस्था मिलाउनका लागि चाहिँ समितिले माउजङ बाबु साहेबले चाहिँ निम्त्याएको हुन्छ, जुन चाहिँ नेपालगञ्ज बजारमा हुन्छ है। र नेपालगञ्ज बजारमा अथवा त्यो निमन्त्रणा त्यो कार्यक्रममा जानुभन्दा एक दिन अघि नै चाहिँ अब बडो सावधानीका साथमा चाहिँ माउजङ बाबु साहेबले आफ्नो कोटलाई चाहिँ ब्रस गर्न अथवा सफा बनाउनका लागि धुलोहरू टकटक्याउँदै चाहिँ त्यो कोटलाई ब्रस लगाउन थाल्छ। अनि त्यो कोटमा एकदमै ब्रसहरू गर्दै जाँदाखेरि धुलोको मुस्लोहरू उडेको देखेर चाहिँ एकदमै रिस उठ्छ माउजङ बाबु साहेबलाई। अनि उनले चाहिँ सुसारे आफ्ना सहयोगीहरू सबैलाई चाहिँ एकदमै झपार्छ, यो के हो, मैले नहेरिकन भनेको चाहिँ लुगाहरू सफा नराखिदिने, तिमीहरूले नगरिदिने भन्ने तरिकाले चाहिँ त्यहाँ रिसाउँछ, गाली गर्छ है। अब यो देख्दाखेरि चाहिँ यो एकदमै कोट उड्ने खालको होइन, रङ उड्ने खालको कोट होइन, यो भनेको त धुलोले गर्दा मैलिएर जस्तो भएको रहेछ भनेर चाहिँ एकदमै बडो मुस्किलका साथमा कोटलाई एकदमै झाडझुड गर्छ है। अनि त्यसपछि टक्टक्याएर चाहिँ किल्लामा झुन्ड्याउँछ अनि माथिबाट एउटा झुत्रोले बेरेर राख्छ त्यो कोटलाई है। र अब माउजङ बाबु साहेबको कोटमा भनेको चाहिँ एउटा के कुरा मनमा आउँछ त त्यो कोट प्रति भन्दाखेरि कति ठाउँमा चाहिँ कोट पनि एकदमै खुम्चिएको छ। अब यसलाई चाहिँ आइरन गर्नुपर्ने, इस्त्री गर्नुपर्ने, अब गाउँमा चाहिँ कसलाई दिने होला त इस्त्री गर्नको लागि, अब जो पाए त्यसलाई दिने कुरो पनि भएन, यो मामुली सामान्य कोट पनि होइन है भन्ने एउटा जटिल समस्या आउँछ। अनि त्यसले गर्दा चाहिँ अब भोलि बिहानै 8 बजे चाहिँ बडा हाकिम कहाँ चाहिँ जानुपर्ने छ। अब यो कोटलाई चाहिँ कसरी एकदमै सफा बनाउने होला, कसलाई चाहिँ अब इस्त्री गर्नका लागि चाहिँ दिने होला भन्ने तरिकाले चाहिँ यहाँ कुरा रहेको छ यो 9औं अनुच्छेदमा है। हामीले सारांशको रूपमा चाहिँ यो कुरा बुझ्नुपर्ने हुन्छ। अब नम्बर 2 मा के छ भने पाठको 22औं अनुच्छेद सुनि निर्विकार, त्यसपछि क्षोभ र आवेग शब्दको अर्थ बताउनुहोस् भनेको छ। म भाइ बहिनीलाई भनिदिन्छु, तपाईँले यो पाठमा पनि रहेको छ, टिप्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है, बुझ्नुपर्छ। निर्विकार भनेको चाहिँ एकदमै विकार नहुने, खराब नहुने, त्यसलाई चाहिँ निर्विकार भन्छ। क्षोभ भनेको चाहिँ के हो भने असन्तोष, क्रोध, एकदमै रिसलाई चाहिँ क्षोभ भनिन्छ। आवेग भनेको चाहिँ भोक अथवा मनमा उब्जने एउटा हडबडीलाई चाहिँ आवेग भनिन्छ। ल पाठको अन्तिम अनुच्छेद श्रुति लेखन गर्नुहोस् भनेको छ। यो त्यति महत्त्वपूर्ण छैन, त्यसैले मैले यसलाई गरिनँ, भाइ बहिनीले गर्न सक्नुहुन्छ है। अब बोलाइको अभ्यास गरौँ है त। बोलाइको अभ्यासमा के छ भने यहाँ हामीले शुद्धसँग उच्चारण गर्नुपर्ने रहेको छ। अब शुद्धसँग उच्चारण गर्नतर्फ लागौँ। क्रोधी, क्रोधी भनेर भन्नु पर्यो। चक्षु, पर्यन्त, दृष्टता, मुख, कालीगढ, गुरुत्व, दौडाहा, मुस्लो, स्त्री, आर्द्रता, कायाकल्प, उत्कण्ठा, उद्विग्न, कृतज्ञ, उद्वेग, अवश्यमेव, तीक्ष्ण, तात्कालिक, औदार्य है, यो चाहिँ औदार्य हो। औदार्य, क्लेश, वस्तुत, निर्विकार र अभ्यस्त भनेर हामीले यसरी पढ्नु पर्यो है। यो पढ्ने काम मात्रै रहेको छ। अब अर्को यहाँ 5 नम्बरमा के छ, तलका शब्दलाई वाक्यमा प्रयोग गरी भन्नुहोस् भनेको छ। म यो शब्दलाई वाक्यमा प्रयोग गरेर तपाईँहरूलाई भन्छु, तपाईँहरूले चाहिँ टिप्न सक्नुहुन्छ अथवा आफै पनि गर्न सक्नुहुन्छ है। वीरता, वीरता भनेको के हो त, हामीलाई यसको अर्थ थाहा हुनु पर्यो सुरुमा त। अब यहाँ हामी सुरुमा वीरताको बारेमा बुझ्छौँ है। यो वीरता भनेको चाहिँ सरकारलाई तिरोहरू तिर्नु नपर्ने जग्गा चाहिँ वीरता हो। अब यसलाई वाक्यमा कसरी निर्माण गर्ने भन्दाखेरि म यसलाई एउटा बनाएर भनिदिन्छु भाइ बहिनीले।
अर्थ बुझिसकेपछि तपाईहरुले जति पनि धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ। हामीले प्रत्येक पाठमा चाहिँ वाक्यमा प्रयोग गर्ने अथवा वाक्य निर्माण गर्ने अभ्यास चाहिँ गर्दै आइरहेका छौं। त्यसैले भाइ बहिनीलाई यो गाह्रो लाग्दैन, मैले आशा लिएँ है। अब राणाकालमा रम्तेल दाइले चाहिँ 10 रोपनी जग्गा बिर्ता पाएका थिए भनेर यसरी गर्न सक्छौं है। राणाकालमा रम्तेल दाइले 10 रोपनी जग्गा बिर्ता पाएका थिए। अनि अर्को के छ त भन्दाखेरि उद्दण्ड भन्ने रहेको छ। अब उद्दण्ड भनेको चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरि यो चाहिँ एकदमै आक्रामक, अरूलाई बसमा राख्न चाहने एकदमै कडा स्वभावको थियो। उद्दण्डलाई कसरी वाक्य बनाउन सक्छौं भन्दाखेरि हामीले माउजङ बाबु साहेबको उद्दण्ड स्वभाव थियो भनेर पनि बनाउन सक्छौं है। माउजङ बाबु साहेब चाहिँ एकदमै उद्दण्ड स्वभावको त्यस्तो व्यक्तित्वका चाहिँ मानिस हुन् भनेर हामीले पढेका छौं नि त। त्यसैले चाहिँ यसरी निर्माण गर्न सक्छौं। अर्को भनेको चाहिँ के छ भन्दाखेरि जफत भन्ने छ है। अब जफतलाई चाहिँ हामीले कसरी बनाउन सक्छौं भन्दाखेरि भ्रष्टाचारले कमाएको सबै सम्पत्ति जफत गरी राज्यको नाउँमा ल्याउनु पर्छ, यसरी बनाउन सक्छौं। चक्षु भनेको हामीलाई थाहा छ आँखा भनेर। चर्म चक्षुले बाहिरी संसार देख्छ भने ज्ञान चक्षुले भित्री आत्मा चिन्दछ। अनि विरूप भन्ने छ अर्को है। विरूप भनेको अल्छी बनेर बस्नेहरूको कोठाको विरूप अवस्था देख्दा त के गरेर खालान् जस्तो लाग्छ भनेर चाहिँ हामीले वाक्य निर्माण गर्न सक्छौं। धृष्टता भन्ने छ अर्को। यसको चाहिँ अब देशलाई अप्ठ्यारो परेको बखतमा स्वार्थीहरू जसरी पनि मौकाको फाइदा उठाई सोझा साझा जनतालाई ठग्ने धृष्टता गर्ने गर्दछन्। यसरी हामीले वाक्य निर्माण गर्न सक्छौं। अर्को छ अभिमान। अब अभिमानलाई चाहिँ धन सम्पत्तिको अभिमान गर्नेहरूले एक दिन मर्नुपर्छ भन्ने पनि सोच्नुपर्छ भनेको चाहिँ अभिमान भनेको घमण्ड है। अर्को भनेको वस्तुत्व। समाजसेवीको पगरी पदमा बसेको भएर दिइने होइन, वस्तुतः समाजमा उसले के कार्य गर्दैछ त भन्ने समाजसेवा हो वा होइन भन्ने निर्क्योल गर्दछ भन्ने कुरालाई चाहिँ यसरी वाक्य निर्माण गर्न सक्छौं। त्यसपछि बडप्पन भन्ने छ अर्को। बडप्पनको मनस्थिति भएका मानिसहरूलाई देखावटी रूपमा सम्मान त पाउलान्, तर ती मानिसको हृदयमा चाहिँ बस्न सक्दैनन् भनेर यसरी वाक्य निर्माण गर्न सक्छौं। तन भनेको शरीर हो, मन सफा भएर मात्र हुँदैन, तन पनि स्वस्थ हुनुपर्छ भनेर हामीले वाक्य निर्माण गर्न सक्छौं। क्षमाशील भन्ने रहेको छ है अर्को। परोपकारी र क्षमाशील व्यक्तिको समाजमा उच्च छवि हुन्छ अथवा राम्रो छवि हुन्छ भनेर यसरी चाहिँ हामीले वाक्य निर्माण गर्न सक्छौं। भाइ बहिनीले यति चाहिँ गर्न सक्नुहुन्छ होला अब है। मैले भनिदिएँ। अब कथा कस्तो लाग्यो तपाईँ साथीहरू मिलेर संवाद गर्नुहोस् भनेको छ, यो तपाईहरूले गर्न सक्नुहुन्छ। अब पढाइको भागको अभ्यासतर्फ लागौँ ल। पाठका अनुच्छेदहरू पाले पाले सरसर वाचन गर्नुहोस् भने चाहिँ हामीले यो पाठ पढ्दा नै गरिसकेका छौँ, त्यसैले यो गर्नु पर्दैन। यहाँ पाठको 5औं अनुच्छेद पढ्नुहोस् र 5वटा प्रश्नहरू बनाउनुहोस् भनेको छ। यो तपाईले 5औं अनुच्छेद पढ्ने, त्यसपछि 5वटा प्रश्नहरू पनि टिप्ने है। ल प्रश्नहरू टिप्ने, त्यो उत्तरहरू पनि तपाईले लेख्ने कोसिस गर्ने। अब 9 नम्बरमा के छ भने यो बुँदा टिप्पणको कुरा रहेको छ। तलको अनुच्छेद पढ्नुहोस् र मुख्य 4वटा बुँदाहरू टिप्पण गर्नुहोस् भनेको छ। इस्लामी समाजमा पूरा 1 महिना है, यो अनुच्छेद पढौँ त्यसपछि बुँदा टिप्पणको कुरा गरौँला। ल हेरौँ है त। इस्लामी समाजमा पूरा 1 महिना पवित्रताको महिना हुन्छ। सम्पूर्ण वातावरणमा ईमान छाएको हुन्छ र सम्पूर्ण समाजलाई नैतिक पवित्रता र आचरणको सौन्दर्यले ढाकेको हुन्छ। फलस्वरूप यस्तो वातावरणमा नराम्रो काम हुँदैन, बरु असल काम मात्र हुन्छ। असल मानिसहरू असल काममा एकअर्कालाई सहयोग गर्दछन्। धनी वर्गमा गरिबहरूलाई सहयोग गर्ने भावना जागृत हुन्छ। रोजाको यो समयमा सम्पूर्ण इस्लामहरू समान अवस्थामा हुन्छन् है। यहाँ रोजाको कुरा गरेको छ र समान अवस्थामा हुँदा सबैले एकै जमात वा समुदायमा भएको अनुभव गर्छन् र यो उनीहरू बीच बन्धुत्व, सहानुभूति तथा पारस्परिक सुसम्बन्ध कायम गर्ने एउटा प्रभावकारी पर्व हो भनेर चाहिँ यहाँ एउटा अनुच्छेद रहेको छ चाहिँ मौलाना सैयद अबुल आला मौदुदी भनेर चाहिँ यो इस्लाम दर्शनबाट चाहिँ साभार गरेको यहाँ एउटा हामीलाई चाहिँ वाक्यांश छोटो अंश चाहिँ दिएको छ। अब यसमा चाहिँ हामीले 4वटा बुँदाहरू टिप्ने, त्यसपछि
यो चाहिँ मुख्य 4वटा बुँदाहरू टिप्पण गर्नुहोस् मात्रै भनेको छ। हामीले बुँदा टिप्पण र सारांश लेखनको अभ्यास त अगाडि नै गरिसकेका छौँ, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ हामी बुँदा टिप्पणको कुरा मात्रै गर्छौँ ल। अब यसमा चाहिँ हामीले मुख्य 4वटा बुँदाहरू अथवा वाक्यांशहरू चाहिँ टिप्नुपर्ने हुन्छ। यसलाई सुरुमा के गर्न सक्छौँ भन्दाखेरि यो इस्लामी समाजमा पुरा 1 महिना पवित्रताको महिना हुन्छ भनेर एउटा हामीले टिप्न सक्छौँ। अर्को भनेको सम्पूर्ण समाजलाई नैतिक पवित्रता र आचरणको सौन्दर्यले ढाकेको हुन्छ भनेर अर्को टिप्न सक्छौँ है। अनि यसपछि यो रोजाको यो समयमा चाहिँ सम्पूर्ण इस्लामहरू समान अवस्थामा हुन्छन् भनेर पनि टिप्न सक्छौँ। त्यसपछि अर्को भनेको चाहिँ यो धनी वर्गमा गरिबहरूलाई सहयोग गर्ने भावना पनि जागृत हुन्छ भनेर हामीले यसरी 4वटा टिप्यौँ है। अब यसमध्येमा तपाईँहरूले चाहिँ यो नटिपिकन अरू पनि के टिप्न सक्नुहुन्छ भने योमा चाहिँ उनीहरू बीच बन्धुत्व, सहानुभूति तथा पारस्परिक सुसम्बन्ध कायम गर्ने एउटा प्रभावकारी पर्व हो है यो चाहिँ भनेर पनि यसरी पनि तपाईँहरूले टिप्न सक्नुहुन्छ है। ल यहाँ बुँदा टिप्नुहोस् मात्रै भनेको छ, हामीले यसरी टिपिसक्यौँ, यो तपाईँहरूले टिप्न सक्नुहुन्छ। अब यसपछि यहाँ अर्को एउटा रहेको छ है, यो चाहिँ अनुच्छेद पढ्ने त्यसपछि सोधिएको प्रश्नहरूको उत्तर दिने। हामी सुरुमा अनुच्छेद पढौँ, त्यसपछि चाहिँ हामी प्रश्नहरूको उत्तर पनि दिनतर्फ लागौँ है। ल यो चाहिँ डाक्टर तारामणि राई नेपालमा चाहिँ मातृभाषा शीर्षक लेखबाट चाहिँ साभार गरेको एउटा यहाँ लेख रहेको छ। हेरौँ अनुच्छेद। पछिल्लो जनगणना 2068 अनुसार नेपालमा 123वटा भाषाहरू चाहिँ बोलिन्छन् र यी भाषाहरू भोट बर्मेली, भारोपेली, आग्नेय र द्रविड परिवारमा चाहिँ बाँडिएका छन्। कुन कुन परिवारमा बाँडिएको रहेछ भन्दा एउटा भोट बर्मेली, अर्को भारोपेली, त्यसपछि अर्को आग्नेय र द्रविड गरी 4वटा परिवारमा चाहिँ नेपालमा बोलिने भाषाहरूमा चाहिँ बाँडिएको रहेछ 130वटा भाषाहरूलाई है। र यी भाषाहरूमध्ये केही भाषाका 1 लाखभन्दा बढी वक्ता पनि छन् अथवा कुनै भाषा चाहिँ भनेको 1 लाखभन्दा बढी व्यक्तिहरूले पनि बोल्छन् है त। र ती भाषाहरू शिक्षा र सञ्चार माध्यममा प्रवेश गरिसकेका छन् र अरू अधिकांश भाषाका 10,000 भन्दा कम वक्ता पनि छन् र ती लोपोन्मुख अवस्थामा पनि छन् भनेको चाहिँ ती बिस्तारै लोप हुने अथवा हराउँदै जाने अवस्थामा पनि पुगेका छन्। र केही भाषाहरू जस्तै पोइङ, छुक्का आदि जस्ता भाषाहरू चाहिँ लोप भएको पनि धेरै भएको छैन। अनि दुरा, कुसुन्डा, तिलोङ जस्ता भाषाका वक्ताहरू त 1-2 जना मात्रै छन् अथवा यो भाषा चाहिँ 1-2 जना व्यक्तिले मात्रै बोल्छन् र संसारमै 6,000 को हाराहारीमा बोलिने भाषा मध्ये हरेक हप्ता एउटा भाषा मर्ने गरेको अनुमान गरिएको छ। भनेपछि यसरी संसारमा जति पनि भाषाहरू बोल्छन् त्यसमध्येमा चाहिँ हरेक हप्ता चाहिँ एउटा भाषाको लोप हुने अथवा भाषा मर्ने अनुमान पनि गरिएको छ। र यसले पनि संकेत गर्छ कि नेपालका चाहिँ केही भाषाहरू लोप हुने लाममा चाहिँ लामबद्ध भइसकेका छन् र भाषा मानिसको एउटा अमूल्य सम्पत्ति हो र भाषामै चाहिँ मानिसका अनुभव हुन्छन् अनि विचार, संस्कृति, पहिचान आदि चाहिँ सुरक्षित रहेको हुन्छ। त्यसैले भाषा लोप भएसँगै संस्कृति र पहिचान पनि हराएर जान्छन् र भाषा सँगसँगै स्थानीयता, लोकगाथा र लोक परम्परा जस्ता कुराहरू पनि हराएर जान्छ। त्यसैले संयुक्त राष्ट्र सङ्घले भाषालाई चाहिँ मानवताको अमूर्त सम्पदा मानेको छ। त्यसैले यसको संरक्षण र सम्वर्धन गर्नुपर्ने कुरामा पनि जोड दिएको छ। हामीले पनि हाम्रा भाषाको संरक्षण, सम्वर्धन र विकास गर्न आवश्यक छ र हाम्रो मातृभाषा बोल्दा हीनता बोध होइन, गर्व गर्नुपर्छ भनेर चाहिँ हामीले यो एउटा नेपालमा चाहिँ मातृभाषा शीर्षक लेखबाट चाहिँ साभार गरिएको यहाँ एउटा अनुच्छेद पढ्यौँ। अब यो अनुच्छेदसँग सम्बन्धित चाहिँ हाम्रो यहाँ प्रश्नहरू रहेको छ। यो प्रश्नहरूको पनि हामीले समाधान गर्नुपर्छ। यो प्रश्नलाई चाहिँ हामीले उत्तर अनुच्छेद पढेका आधारमा दिनुपर्छ है। ल पहिलो प्रश्न हेरौँ। पछिल्लो जनगणना अनुसार नेपालमा कतिवटा भाषा बोलिन्छन्? हामीले भर्खरै पढेका छौँ। यो चाहिँ भनेको 123वटा भाषाहरू बोलिन्छन् है। ख नम्बर, नेपालमा कुन कुन परिवारका भाषा बोलिन्छन् भन्दाखेरि 4वटा परिवारका भाषा बोलिन्छन्। त्यसमा भनेको चाहिँ भोट बर्मेली है। त्यसपछि अर्को के छ हेरौँ त यहाँ, भारोपेली, आग्नेय र द्रविड है। भारोपेली अनि यसपछि आग्नेय र
द्रविड भाषा चाहिँ यसरी 4 परिवारका भाषा चाहिँ बोलिन्छन् नेपालमा। ग नम्बर, कस्ता भाषाहरू शिक्षा र सञ्चार माध्यममा प्रवेश गरिसकेका छन्? हामीले यहाँ पढेका छौँ। हेरौँ यो शिक्षा र सञ्चार माध्यममा कस्तो भाषाहरू चाहिँ प्रवेश गरिसकेका छन् त भन्दाखेरि जुन चाहिँ भाषाहरू मध्ये अथवा हामीले 123 वटा भाषाहरू त बोलिन्छ नेपालमा, त्यसमा भनेको चाहिँ भोट बर्मेली, भारोपेले आग्नेय र द्रविड परिवारमा बाँडिएका छन् ती भाषालाई। र अब यी भाषाहरू मध्ये चाहिँ केही भाषाहरू भनेको चाहिँ 1 लाख भन्दा बढी मान्छेहरूले अथवा व्यक्तिहरूले बोल्ने गर्छन् है ती भाषाहरू मध्ये। र ती भाषाहरू भनेको चाहिँ पछिल्लो समयमा यो शिक्षा र सञ्चार माध्यममा चाहिँ प्रवेश गरिसकेका छन् भनेर चाहिँ यसरी हामीले बुझ्नु पर्यो। कस्ता भाषाहरू लोपोन्मुख अवस्थामा छन् भन्दाखेरि जुन चाहिँ भाषाहरू हामीले 123 वटा भाषाहरू त बोलिन्छन् भनेर यहाँ पढ्यौँ है। अब ती भाषाहरू मध्येमा जुन भाषा भनेको चाहिँ 10,000 भन्दा कम व्यक्तिहरूले बोल्छन् अनि दिन प्रतिदिन भनेको चाहिँ ती भाषाहरू लोपोन्मुख हुँदैछन्, घट्दैछन् बोल्ने वक्ताहरू भने त्यस्तो भाषाहरू चाहिँ लोपोन्मुख अवस्थामा छन्। अर्को भनेको संसारमा जम्मा जम्मी कति भाषाहरू छन् है। अब यहाँ हेरौँ संसारमा जम्मा जम्मी कति भाषाहरू छन् त भन्दाखेरि यहाँ हेरौँ त संसारमा जम्मा 6,000 हारारीको चाहिँ भाषाहरू रहेको छ है। यसरी बुझ्नु पर्यो। अर्को, किन भाषा लोप भएसँगै संस्कृति र पहिचान पनि हराएर जान्छ त भन्दाखेरि हामीले आफ्नो मातृभाषा बोल्छौँ, त्यो मातृभाषामा भनेको हाम्रो संस्कृति पहिचान लुकेको हुन्छ, जोडिएको हुन्छ। त्यसले गर्दा हाम्रो मातृभाषा सँगसँगै संस्कृति र पहिचान पनि हराएर जान्छन् भन्ने कुरा हामीले यसरी बुझ्नु पर्यो है। ल यसरी हामीले यो अभ्यास चाहिँ गरिसक्यौँ। ल त हामीले चाहिँ यहाँ माउजङ बाबु साहेबको कोट भन्ने कथासँग सम्बन्धित रहेको सुनाई बोलाएर पढाइको भागको अभ्यास चाहिँ गरिसकेका छौँ। अब आउने भिडियोमा चाहिँ हामी यो लेखाइको भागको अभ्यास चाहिँ गर्नेछौँ है। ल आजको यो भिडियो यति नै। यसमध्येमा भाइ बहिनीलाई के अप्ठ्यारो लागेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियो हेरेर साथ दिनुभएको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।